नेपालमा जुन व्यवस्था, जुन विचार, जुन सिद्धान्तले काम गर्छन्, त्यो विचार, त्यो व्यवस्था र त्यो सिद्धान्तलाई इन्ट्री गर्न नै नदिने एउटा षड्यन्त्र छ। यो षड्यन्त्रलाई हामीले बुझ्नुपर्छ। डाक्टर अम्बेडकरको जुन विचार छ मजदुरप्रति, कास्ट व्यवस्थाद्वारा पीडा पाएकाहरूप्रति, त्यो विचारले नै नेपालका श्रमिक वर्गको हित गर्नेछन्। तर त्यसलाई विभिन्न किसिमका जाल, झेल र षड्यन्त्रमा फसाएर त्यस्ता विचारहरूलाई यहाँ इन्ट्री गर्न नै रोक लगाइन्छ। कार्ल मार्क्स त्यस्तो ठाउँको लागि उपयुक्त, उहाँको विचार त्यस्तो ठाउँको लागि उपयुक्त हो जुन ठाउँमा केवल मजदुर र मालिक बीचको सङ्घर्ष हुन्छ। तर नेपालमा त मजदुर र मजदुर बीचको सङ्घर्ष छ, मालिक र मालिक बीचमा पनि सङ्घर्ष छ। खालि जात मात्रै फरक हुनु पर्यो। बाहुन जातका मजदुरले शूद्र अति शूद्र जातका मजदुरलाई दास ठान्ने गर्दछन्। शूद्र अति शूद्र समाजमा यदि करोडपति नै मान्छे छन् भने पनि सवर्ण समाजका अथवा कथित उच्च जाति भनाउँदाका त्यो समाजका एकजना मजदुरले दलित र शूद्र समाजका, अति शूद्र समाजका अमीर व्यक्तिलाई पनि उसले आफ्नो बराबरी दर्जा दिँदैन। समस्या यो छ। तर यहाँ मार्क्सलाई ल्याइन्छ, लेनिनलाई ल्याइन्छ, स्टालिनलाई ल्याइन्छ, समस्या त छुटै छ हैन। तर यहाँ उपचारको जुन पद्धति छ त्यो उपचारको पद्धति त्यस्तो पद्धति मात्रै अंगीकार गर्छन् यहाँका शासकहरूले जुन पद्धतिले उसको जातिवादी मानसिकतालाई अलिकति पनि टच गर्दैन, अलिकति पनि खतरा पुर्याउँदैन, त्यस्तो पद्धतिलाई अंगीकार गर्छ। तर अम्बेडकरवादले जाति व्यवस्थालाई विनाश गर्ने कुरा गर्छन्। डाक्टर अम्बेडकर भन्नुहुन्छ एनिलेट द कास्ट, जातिलाई समाप्तै पारौँ। जबसम्म जाति हुन्छन् मानवता बच्न सक्दैन, जबसम्म मानवमा एकता आउँदैन तबसम्म व्यवस्था परिवर्तन हुन सक्दैन। त्यसैले यहाँका शासकहरूले अम्बेडकर विचारधारालाई चारैतिरबाट घेर्ने प्रयास गर्छन्। अरू जुनसुकै विचारधारा आओस्, जुनसुकै संगठन आओस्, तर डाक्टर अम्बेडकरको विचारमा चल्ने, सन्त शिरोमणि गुरु रविदासजीको विचारमा चल्ने, ललै सिंह यादवको विचारमा चल्ने, फुले साहुको विचारमा चल्ने, यस्ता बुद्धको विचारमा चल्ने जति पनि संगठनहरू छन् ती संगठनहरू र ती संगठनका सञ्चालकहरूलाई घेर्ने काम गरिन्छ। हामी सचेत भएर अहिले पनि यो मजदुर दिवसको, अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा यस्ता कुराहरूमा सचेत भएनौँ भने हामी सधैँभरि हामीलाई मजदुरको नाउँमा लुटिरहनेछन्, ठगिरहनेछन् यसका यहाँका नस्लवादी चरित्रका व्यक्तिहरू। कहिले बन्दुक उठाउन बाध्य बनाउनेछन् र त्यही बन्दुकको नालबाट सत्ता प्राप्त गरिसकेपछि हामीलाई जातको हिसाबले बाहिर फालिन्छन्। अहिले पनि हजारौंका संख्यामा त्यस्ता व्यक्तिहरू फालिएका छन् जो जनयुद्धका समयमा उसको परिवार तहस नहस भयो, उसँग भएका स्रोत साधनहरू तहस नहस भए, जेल नेल भोग्नु पर्यो। त्यस्ता व्यक्तिहरू पनि अहिले जातको कारणले ऊ सवर्ण छैनन्, त्यसै कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलनबाट साइड लगाइएका छन्। एक हिसाबले भन्नुहुन्छ भने नेपालमा श्रमिकको नाउँमा हुने आन्दोलन, मजदुरको नाउँमा हुने आन्दोलन कस्तो आन्दोलन छ भने सवर्ण जातिभित्र कुनै कारणवश केही व्यक्तिहरू यदि गरिबीको चपेटामा छन् भने त्यो व्यक्तिले मजदुरको नाउँमा एउटा राजनीति सिर्जना गरेर माथिल्लो तहमा जानु र त्यसपछि फेरि आफ्ना विरासत, आफ्नै जातीय उन्माद, आफ्नै नस्लीय चरित्र देखाएर त्यहाँ सामन्तवादी व्यवस्थासँग मिल्नु हो। यो व्यवस्थाको खिलाफ हामीले गर्ने कि नगर्ने, यो व्यवस्थालाई बुझ्ने कि नबुझ्ने। आज वैकल्पिक राजनीतिको कुरा हुँदैछ। मजदुर दिवसको अवसरमा म यो कुरा यहाँहरूलाई आग्रह गराउन चाहन्छु। अहिले एउटा प्रचारात्मक शैलीमा एउटा प्रचार फैलाइएको छ, फैलाइँदैछ र फैलाउने काम भइ नै रहनेछ। त्यो के काम हो भने पुराना परम्परागत पार्टीहरूमाथि अब जनताको विश्वास रहेन। अब नयाँ पार्टीको खोजी हुँदैछ, युवा पुस्ताको खोजी हुँदैछ, पढे लेखेका व्यक्तिहरूको खोजी हुँदैछ राजनीतिमा। सही कुरा हो, यदि यस समाज यसरी परिवर्तन चाहिरहेको छ भने सही हो। तर गैर ब्राह्मण नेतृत्वमा जति पनि संगठनहरू छन्, ब्राह्मण इतरका संगठनहरू छन् र ब्राह्मणवादका विरोध गर्ने संगठनहरू छन्, के ती संगठनमा लागेका युवाहरू युवा होइनन्? दलित भित्रका नेतृत्व लिने युवाहरू युवा होइनन्? युवाको मतलब लामिछाने थर हुनै पर्यो, युवाको मतलब बागले थर हुनै पर्यो
हैन, दाहाल थर हुनै पर्यो, खनाल थर हुनै पर्यो। यो मानसिकता छ कि युवा खनाल, दाहाल, झा, मिश्रा यिनीहरू मात्रै युवा हुन्छन्, अरू कास्टका व्यक्तिहरू त युवा हुँदै होइनन् हैन। अन्य ब्राह्मण इतर समाजका अन्य व्यक्तिहरूले कुनै आन्दोलनको नेतृत्व गर्छ भने त्यहाँ नेतृत्वकर्ता युवा छन् भने पनि उसको चर्चा हुँदैन, मिडियाबाट गायब बनाउने काम गरिन्छ, उसको विचारधाराको कुनै कदर हुँदैन, उसको प्रचार पनि हुँदैन, उसलाई कसैले मद्दत गर्दैन। सबभन्दा दुर्भाग्यको कुरा, जो मजदुर छन् 99% एभव मजदुर शूद्र र अति शूद्र समाजका छन् र ती शूद्र र अति शूद्र समाजले चाह्यो भने आफ्ना समाजका जो वास्तविक रूपमा मजदुर छन् ती मजदुर नेताका नेतृत्वमा आन्दोलन सिर्जना गर्न सक्छन्। तर उसभित्र पनि मानसिकता यति कमजोर बनाइएको छ कि उसलाई पनि लाग्छ युवा हुनलाई त लामिछाने हुनु जरुरी नै छ, युवा हुनलाई त बागले हुनु नै पर्छ, युवा हुनलाई त खनाल हुनै पर्छ, युवा हुनलाई नेपाल हुनै पर्छ। कुनै महरा, कुनै विश्वकर्मा हैन, कुनै अन्सारी, कुनै सहनी, जो पीडित छन्, पीडित वर्गबाट नेतृत्व लिएका छन्, पीडित वर्गको आवाज बन्दैछन्, तिनीहरू थर हेर्ने बित्तिकै यो त युवा होइन, यो त युवा हुनै सक्दैन। यिनीहरूले चलाउने पार्टी नै होइनन् हैन। नयाँ पार्टी भनेको केवल ब्राह्मणको नेतृत्वमा आएको पार्टी नै पार्टी हुन्छन्। यस्ता सडे गलेका मानसिकता जुन एउटा समाजमा फैलाइदैछ, त्यो मानसिकताबाट जबसम्म मजदुर वर्ग बाहिर आउँदैन तबसम्म मजदुरले आफ्नो असली हक हितका कुराहरू उठाउन पाउँदैनन् र उसले पाउनुपर्ने अधिकार पनि पाउँदैनन्। सोच्नुहोस् न, जातको हिसाबले तपाईँलाई मजदुर बनाइएको छ, मनुस्मृतिको शासन व्यवस्था चलिरहेको छ, यहाँ धार्मिक ग्रन्थको शासन व्यवस्था चलिरहेको छ। त्यो ग्रन्थहरूले के भन्छन् हैन? संविधान एकातिर छन्, हरेक व्यवस्था अर्कातिर छन्, कानुन एकातिर छन्, तर सबैभन्दा माथि यो व्यवस्थाले त धार्मिक नीतिलाई लिएको छ हैन। जुन समाज अहिले मजदुरको रूपमा स्थापित छन्, जुन समाज अहिले मजदुर छन्, त्यो त धार्मिक हिसाबले दबाइएको समाज हो, सामाजिक हिसाबले पनि दबाइएको समाज हो, आर्थिक हिसाबले पनि दबाइएको समाज हो हैन। सामाजिक सत्तामा पनि उसको कुनै स्थान छैन, धार्मिक सत्तामा त झन् अछुत गुलाम बनेर बसिरहेका छन्, दास बनेर बसिरहेका छन् हैन। आर्थिक सत्ता जसको हातमा सामाजिक सत्ता हुन्छन्, राजनीतिक सत्ता हुन्छन्, धार्मिक सत्ता हुन्छन्, आर्थिक सत्ता त उसले नै नियन्त्रण गर्ने कुरो हो, यसमा कुनै दुई मत छैन। अब सोच्नुहोस् त, अहिलेको मजदुर भनिएका व्यक्तिहरू, मजदुर भनिएका समाजको हातमा न धार्मिक सत्ता छ, न राजनीतिक सत्ता छ, न सामाजिक प्रतिष्ठा छ, न सामाजिक सत्ता प्राप्त छ, अनि उसले कसरी सुधार गर्न सक्छ? र यो सबै कुरा प्राप्त गर्नका निम्ति जुन एउटा सिन्डिकेट लगाइएको छ, फलानो फलानो जातिको युवा मात्रै युवा हुने, फलानो फलानो जातिले नेतृत्व गरेको पार्टी मात्रै नयाँ पार्टी हुने, नयाँ विचार हुने, यी जुन सिन्डिकेट लगाइएको छ यसलाई ब्रेकअप गर्ने कि नगर्ने सवाल यहाँ छ। कति वर्षदेखि तपाईँ कम्युनिस्ट बनेर बिताउनु भएको छ, कति वर्षदेखि तपाईँ काङ्ग्रेसी बनेर बिताउनु भएको छ, कति वर्षदेखि मधेसी आन्दोलनमा सरिक हुनुहुन्छ, तर आज तपाईँको पोजिसन कहाँ छ? सोच्नुहोस्, कुन ठाउँमा छ पोजिसन? उनीहरूको चक्रव्यूहमा फेरि फस्नुहुन्छ। जब एउटा पार्टी ठग्दा ठग्दै ठग्दा ठग्दै धेरै दिन बिताउँछन् नि, त्यसपछि तपाईँभित्र एउटा निराशा उत्पन्न हुन्छ। त्यो निराशा के हो भने मैले यति साल यसमा काम गरेँ, मैले अवसर पाइनँ हैन। त्यसपछि तपाईँ त्यो पार्टीलाई त्याग्ने मानसिकता बनाउनुहुन्छ। अनि त्यही पार्टीभित्रका व्यक्तिहरू अर्को षड्यन्त्र के गर्छन् भने उनी आफ्नै नस्लका अर्का व्यक्तिलाई एउटा नयाँ पार्टी बनाउन लगाउँछन् र नयाँ पार्टीका व्यक्तिहरू तपाईँ कहाँ आएर के भन्छन्? उनीहरूले तपाईँलाई ठगे, अब हामी चाहिँ नयाँ हो, युवा हो, हाम्रो विचार अलिकति प्रगतिशील छ, यसमा आउनुहोस्, तपाईँलाई यसमा राम्रो स्थान दिइनेछ, र तपाईँ भ्रममा पर्नुहुन्छ। फेरि उनीहरूकै भाइ भतिजाको नेतृत्वको सङ्गठन र पार्टीमा गएर आबद्ध हुनुहुन्छ र फेरि 20 वर्ष ठगिसकेपछि तपाईँलाई बल्ल आभास हुन्छ कि म त यहाँ पनि ठगिएँ। यसरी फेरि अर्को पार्टी नयाँ आउँछन् उनीहरूकै भाइ भतिजाको, फेरि 20 वर्ष ठगिदिए। एउटा मान्छेलाई 40-50 वर्ष ठगिसकेपछि उसको हातमा के बच्छ? र भनिन्छ नि, अब पछतावा क्या करे जब चिडिया चुक गई खेत। त्यसपछि तपाईँ के गर्नुहुन्छ? तपाईँको हातमा न पावर हुन्छ, न शक्ति हुन्छ, न उमेर छ, केही बच्दैन। तपाईँको सबै कुरा उनीहरूले शोषण गरिसकेको हुन्छन् र त्यसपछि तपाईँलाई त्यो उखुको सिठे जस्तै फालिदिन्छन्, त्यसको कुनै काम न काज हुन्छ। त्यसैले सचेत हुनुहोस्, मनुवादको रूप रङबाट सचेत हुनुहोस्। जति पनि अहिले नयाँ नयाँ पार्टीका रूपमा आउँदैछन् ती सबै मनुवादका मोहराहरू हुन्, तपाईँले फसाउनका निम्ति आउँदैछन्। मजदुरहरू होसियार हुनुहोस्। यदि तपाईँ मजदुर क्रान्ति सफल गर्न चाहनुहुन्छ भने तपाईँको विचारधारा, तपाईँलाई मुक्ति दिने विचारधारा जातिको आधारमा मजदुर बनाइएको छ भने त्यो जाति विनाशको विचारधारा डाक्टर अम्बेडकरको विचारधारा हो। त्यो विचारधाराले तपाईँले अङ्गीकार गरेर अगाडि बढ्नुपर्छ, जात व्यवस्थालाई खारेज गर्नुपर्छ।
अन्धविश्वासको चपेटाबाट बाहिर आउनै पर्छ र आफ्नो समाजका व्यक्ति आफ्ना व्यक्तिहरूलाई तपाईले युवा छन् भने युवा ठान्नै पर्छ। अरूको लोभ लालचमा अरूले देखाएको झुट्टो सपनामा तपाईहरू कहिले फस्नु हुँदैन। यदि यस्तो गर्नु भएन भने तपाईको भविष्य, मजदुरको भविष्य र यो देशको भविष्य पनि अन्धकारमा छ। अहिले समाजमा, अहिले देशमा कस्तो राजनीति चल्दैछ हेर्नुस् न। सीके राउतजीको छुट्टै पार्टी छ, रवि लामिछानेको छुट्टै पार्टी छ, ज्ञानेन्द्र शाहीको छुट्टै पार्टी छ। नयाँ नयाँ नेता बनाउँदाहरू कतिपय छन्, सबै छुट्टा छुट्टै विचारधाराका छन्, तर सबैले एक अर्कालाई राम्रो भनिरहेका छन्। ल राजालाई मान्ने ज्ञानेन्द्र शाही राज संस्था ल्याउँछु भने वकालत गर्ने व्यक्तिलाई सीके राउत कसरी राम्रो लाग्यो हैन? रवि लामिछानेलाई सीके राउत कसरी राम्रो लाग्यो? रवि लामिछानेको विचार अखण्डताको कुरा गर्छन् उहाँ हैन, एक राष्ट्रको कुरा गर्छन्। सीके राउतको विचार बिल्कुलै फरक छ। कसरी उहाँको विचार राम्रो लाग्यो हैन? अर्थात् फरक फरक पार्टी, फरक फरक विचार, फरक फरक सिद्धान्त बोकेर आएका जति पनि हामी हेरिरहेका छौँ उनीहरू फरक छन् भन्ने कुरा, तर त्यहाँ पुगिसकेपछि त सब एउटै रहेछन् हैन? रवि लामिछानेजीले सीके राउतलाई प्रधानमन्त्री बनाउन चाहन्छन्। सीके राउतजीलाई रवि लामिछानेप्रति कुनै आपत्ति छैन, टीका टिप्पणी छैन हैन? कट्टर राजावादी भनिने ज्ञानेन्द्र शाहीलाई उहाँहरूप्रति कुनै टीका टिप्पणी छैन। अर्थात् जनतालाई देखाउनका निम्ति, तपाईँ हामी जस्ता व्यक्तिहरूलाई, मूल निवासी समाजका व्यक्तिलाई देखाउनका निम्ति उनीहरूले फरक दोकान बनाएको हो। सबैको विचारधारा एउटै छ। यो काउन्टर मुभमेन्ट चलाइँदैछ। यो देशमा अम्बेडकरवाद, बुद्धवाद जुन फस्टाउँदै गइरहेको छ, यसलाई रोक्नका निम्ति त्यहाँ चलाइएका षड्यन्त्रहरूलाई हामीले बुझ्नुपर्छ र हामी नयाँको चक्करमा परेर आफ्नो सङ्गठन, आफ्नो विचारधारा, आफ्ना मुक्तिका आधारलाई बिस्तारै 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 नेग्लिजेन्सीतर्फ धकेल्दैछौँ। यो धेरै अशुभ सूचक हो। हामीले यो कुरा बुझ्नुपर्छ साथीहरू। काउन्टर मुभमेन्टलाई बुझ्नुपर्छ। यहाँ कम्युनिस्ट भनेको वर्ग सङ्घर्षको कुरा गर्ने हो, तर संविधान लेख्दाखेरि, नेपालको संविधान 2072 जारी हुँदाखेरि कम्युनिस्टलाई त आरक्षणको कुनै कुरै छैन। जातीय आधारमा त कम्युनिस्टले आरक्षण मान्दैन हैन? तर यहाँ हेर्नुस्, यहाँ जब संविधान लेखियो तब कम्युनिस्ट पार्टीहरूले पनि संविधानमा स्पेशल जातिहरूलाई आरक्षण दियो। जातीय आरक्षणको कुरा त डाक्टर अम्बेडकरको हो। जातिको आधारमा शोषण गरेको हो भने जातकै आधारमा आरक्षण दिएर यो व्यवस्थालाई, जाति व्यवस्थालाई समाप्त गर्न, सबै जातका व्यक्तिलाई समृद्ध बनाउनु पर्छ, सबै जातको व्यक्तिले सबै ठाउँमा नियन्त्रण गर्न पाउनु पर्छ भन्ने कुरा त डाक्टर अम्बेडकरको कुरा हो हैन? तर नेपालमा जातिको आधारमा त आरक्षण दियो। यसको मतलब यहाँका कम्युनिस्टहरूले पनि अम्बेडकरलाई एक्सेप्ट गरे। अम्बेडकरलाई एक्सेप्ट गरिसकेपछि पनि उनीहरू के चाहन्छन् भने अम्बेडकरको नाम नलेऊ। विचार एक्सेप्ट गरे पनि अम्बेडकरको नाम नलेऊ। अम्बेडकरको नाम लियो भने, बुद्धको नाम लियो भने हामीले चलाउँदै, उनीहरूले चलाउँदै आएको जुन एउटा धर्मको खेल छ हैन, उनीहरूले चलाउँदै आएको षड्यन्त्रको खेल छ, अन्धविश्वासको खेल छ, त्यो अन्धविश्वास र धार्मिक उन्मादीपूर्ण खेल डाक्टर अम्बेडकरको विचारले समाप्त पारिदिनेछन् र उनीहरू सदैव एउटा सही बाटोमा आएन भने उनीहरूको राजनीति पनि समाप्त पारिदिन्छ भन्ने चिन्ता उनीहरूलाई छ। तर यो कुरा हाम्रो समाजको व्यक्तिहरूले बुझिरहेको छैन। जसलाई जरुरी छ उनीहरूले बुझिरहेको छैन। आज मजदुर दिवसको अवसरमा यो न्यायको पाठशालामा यो कुराहरू हामी तपाईहरुमाझ यस कारणले राख्दैछौँ कि कमसेकम आज प्रतिबद्ध हुनुहोस् कि हामीलाई न्यायको निम्ति लडाई लड्नु छ। हाम्रो लडाईका निम्ति जुन विचारधारा हाम्रो हतियार हो त्यो विचारधारालाई एक्सेप्ट गर्नु छ। हामी कम्युनिजमलाई गलत भन्दैनौँ, हामी यो भन्दैनौँ कि मार्क्स गलत हो, हामी यो भन्छौँ कि मार्क्स पनि सही हो, तर मार्क्सको विचार त्यो ठाउँमा लागू हुन्छ जहाँ जात व्यवस्था छैन, जातको आधारमा मजदुरको निर्माण भएको छैन। जहाँ जातको आधारमा मजदुरको निर्माण भएको छ, वेद ग्रन्थ शास्त्रको आधारमा मजदुरको निर्माण भएको छ, फलानो फलानो जातिलाई धन सम्पत्ति राख्ने अधिकार छैन भनेको छ हैन, फलानो फलानो जातिले फलानो काम गर्नै पर्छ भनेको छ हैन, श्रम पनि विभाजित गरिदिएको छ, श्रमिकलाई पनि विभाजित गरिदिएको छ। त्यहाँ त त्यो विभाजित हुने गराउने एलिमेन्ट्सलाई पहिला खत्म गर्नु पर्यो, त्यसपछि न हुने हो विकास, त्यसपछि न हुने हो मजदुरको एकता। यो कुरा हामी भन्दैछौँ। त्यसैले आदरणीय साथीहरू, यो मजदुर दिवसको अवसरमा तपाईहरू सबैलाई शुभकामना त छँदैछ, तर मजदुरको सही लडाई लड्ने विचारधारातिर केन्द्रित हुनुहोस् भनी अपिल गर्न चाहन्छौँ। हामी यो भन्छौँ कि यो देशमा जुन समस्या छ, जस्तै मार्क्सले पनि यही कुरा भन्नुभएको छ, पहिला समस्याको समाधान गर्नु छ भने समस्याको कारण पत्ता लगाउनुहोस्। आज यो देश गरिबीमा छ। किन गरिबीमा छ?
आज यो देशमा भ्रष्टाचार भइरहेको सुनिन्छ। किन भ्रष्टाचार भइरहेको छ? आज भ्रष्टाचार हुनुको प्रमुख कारण यहाँको नस्लीय सत्ता हो, एकल जाति सत्ता हो। अदालतमा एउटा अफिसमा भ्रष्टाचार हुन्छ, त्यो अफिसको हाकिम को हुन्छ? ब्राह्मण जातिको, हैन? भ्रष्टाचार भयो, तपाईँ त्यही भ्रष्टाचारीलाई कारबाही गर्नका निम्ति एउटा अफिस अर्को अफिसमा जानुस् निवेदन लिएर अख्तियार दुरुपयोग अनुसन्धान। अख्तियार दुरुपयोगमा को हुन्छ? त्यही ब्राह्मण समुदायका व्यक्तिहरू हुन्छ, हैन? फेरि त्यसपछि त्यहाँ चित बुझेन भने तपाईँ सर्वोच्च अदालतमा जानुस् मुद्दा हाल्न। सर्वोच्च अदालतका न्यायाधीश को हुन्छन्? त्यही हुन्छन्, ब्राह्मण समुदायकै व्यक्ति हुन्छन्। अर्थात् हरेक ठाउँमा पीडा दिनेदेखि लिएर न्याय दिने ठाउँसम्म जब एउटै जात एउटै नस्ल बसिसकेपछि त्यो देशमा भ्रष्टाचार नभए के हुन्छ? यो त अलिकति केही सुध्रिएको अवस्था नेपालमा किन छ भने कम्तीमा पनि यो समावेशिताका कारणले, आरक्षणका कारणले थोरै संख्यामा भए पनि अन्य जातका व्यक्तिहरूले पनि प्रतिनिधित्व गर्ने अवसर पाए। त्यस कारणले अहिले नेपाल अलि बिस्तारै सुधार हुँदैछ। तर सुधार भइरहेको अवस्थालाई पनि त्यो वितण्डावादीहरूले, हैन, जातिवादीहरू, मनुवादीहरूले कति हल्ला गरिरहेको छ कि यो संहिता ठिक छैन, यो समावेशिता ठिक छैन, धर्मनिरपेक्षता ठिक छैन, कति हल्ला गरिरहेको छ। यो हल्लामा हामी तपाईँ कहीँ न कहीँ त्यो हल्लामा डुब्छौँ र आफ्नो हितको कुरा पनि उल्टो बुझेर उल्टो सुल्टो कुरा भन्न सुरु गरिदिन्छौँ। आज अल्पसंख्यक व्यक्तिहरू जुन बहुसंख्यकमाथि शासन गरिरहेका छन् उनीहरूले हल्ला चलाइरहेका छन् नि, भ्रष्टाचार बढ्यो, हैन, देशमा धेरै जनप्रतिनिधि भयो, हैन, धेरै तलब भत्ता गइरहेको छ। म तपाईँलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, मान्नुस् मसँग धेरै क्यापेसिटी छ या तपाईँसँग नै धेरै क्यापेसिटी छ। मानुस् तपाईँलाई देश सञ्चालन गर्ने, देशलाई समृद्ध गर्न सक्ने बुद्धि छन्, विवेक छन्, तर राजनीतिमा तपाईँलाई अवसर छैन। कुनै व्यवस्थाले तपाईँलाई त्यहाँ राजनीतिमा अवसर दियो, तपाईँ गरिब हुनुहुन्छ, यो व्यवस्थाले तपाईँलाई पीडित बनाइदिएको छ। तपाईँसँग तपाईँको पछाडि भएका परिवार, हैन, छोराछोरीहरू, तपाईँको सन्तानहरू छन्। अब तपाईँ आफ्नो देशलाई योगदान गर्न चाहनुहुन्छ भने तपाईँ छोराछोरीलाई छोडेर, तपाईँ घर परिवारलाई छोडेर, तपाईँ कमाईको सबै साधनहरूलाई छोडेर एकदम सेवा, निशुल्क सेवाको रूपमा तपाईँ राजनीतिमा तपाईँलाई राखिदियो भने तपाईँ कति दिन टिक्नुहुन्छ? हैन, जुन दिन निशुल्क सेवाको रूपमा राजनीतिलाई स्थापित गर्नुपर्ने थियो त्यो दिन त यहाँका नस्लवादीहरूले लुटे। 100औं वर्षसम्म यो देशलाई लुटेका छन्, राज्य कोष खाली बनाएका छन्। अहिले जुन व्यक्ति त्यहाँ त्यो पोस्टमा चाहिन्छ त्यो व्यक्ति आउन थालेपछि, आउन सुरु गरिसकेपछि यिनीहरूले अर्को नौटङ्की गर्दैछन्, धेरै तल्ल भत्ता गइरहेको छ। एउटा राजालाई पाल्न करोडौं करोड रुपियाँ खर्च गर्नुपर्ने हुन्थ्यो, हैन? एकात्मक शासन व्यवस्थामा एउटा अस्पताल हेर्नका निम्ति कम्तीमा पनि 10-15 गाउँ हिँडेर गइसकेपछि एउटा अस्पताल, सानो टुटे फुटेको अस्पताल देख्न सकिन्थ्यो। पिच रोड हेर्नलाई त तपाईको एकैचोटि महेन्द्र राजमार्गै पुग्नु पर्ने हुन्थ्यो। अहिले संहिता छ, तपाईँ गाउँ गाउँमा पिच रोड हेर्न सक्नुहुन्छ। गाउँ गाउँमा +2 स्कुल बनिसकेका छन्, गाउँ गाउँमा हस्पिटल छन्, गाउँ गाउँमा स्रोत व्यक्तिहरू छन्, गाउँ गाउँमा विकास पुग्न सुरु भइसकेका छन्। र अलिकति केही बाधा छ भने त्यो अहिले पनि बाँकी रहेका जातिवादी नस्लवादीहरूको कारणले गर्दाखेरि त्यस्तो भइरहेको छ। अनि उनीहरूले संहितालाई मेटाउन चाहिरहेका छन्, संहिता हटाउन चाहिरहेका छन् र संसदमै खडा भएर बोल्छन्। जसको जनसङ्ख्याले एउटा वार्ड अध्यक्ष जित्न सक्दैन ऊ अहिले देशको सबभन्दा ठुलो संसदमा गएर यो बोल्छन् कि समानुपातिक व्यवस्था हटाउनुपर्छ। यो समानुपातिक व्यवस्था किन हटाउन उनीहरूको मन छ? किनभने समानुपातिक व्यवस्था पनि थोरै भए पनि, जुनसुकै दलबाट भए पनि केही मूल निवासी समाजका व्यक्तिहरूले प्रतिनिधित्व गरिरहेका छन् र त्यो प्रतिनिधित्व उनीहरूको लागि भारी बनिरहेको छ। आज ठिक छन्, उनीहरूले चाहेकै व्यक्ति गइरहेका छन्, तर बिस्तारै बिस्तारै राजनीतिक परिवेश बदलिँदै गइसकेपछि, गएपछि राम्रा मान्छेहरू पनि त्यही कारणले गर्दाखेरि त्यहाँ पुग्छन् र उनीहरूको एकात्मक सोचलाई नष्ट गर्नेछन्। यो देशमा मजदुर हितको कुरा गर्ने, अर्कातिर गएर ताली बजाउन लगाउने, भाषण छाट्न लगाउने ज्ञानेन्द्र शाही जस्ता सांसदहरूले हिन्दू राष्ट्रको कुरा गर्छन्। यो हिन्दू राष्ट्र चाहिन्छ। हिन्दू राष्ट्रको कुरा गर्नलाई जति सजिलो छ नि त्यो भन्दा कयौं गुणा बढी कठिन त्यो शब्दलाई पूरा गर्नु छ। म हिन्दू राष्ट्रका कुरा गर्नेहरूसँग एउटा प्रश्न गर्न चाहन्छु। जसलाई तपाईले दलित बनाउनु भयो, अछुत बनाउनु भयो, शूद्र अतिशूद्र बनाउनु भयो, त्यसलाई तपाईको धर्मले के दियो? मान, अपमान, कहीँ मान, कुनै पनि ठाउँमा कहीँ कतै मान दिएको छैन। केवल अपमानै अपमान छ, केवल तिरस्कारै तिरस्कार छ। त्यस्तो धर्मलाई तपाईले किन, यदि तपाई सक्नुहुन्छ भने त्यो धर्मलाई संशोधन गर्नुस्, मान्छेलाई मान्छे सर बाँच्ने अवसर दिनुस्,
जति पनि मन्दिरहरू छन् नि नेपालमा त्यो सबै मन्दिरमा सबै जातका व्यक्तिहरू पुजारी बस्न सक्ने व्यवस्था गर्नुस्। यदि तपाईँ हिन्दू धर्मको चाहनुहुन्छ भने, हैन, हिन्दू धर्मको उत्थान चाहनुहुन्छ भने धर्मभित्र सताइएका व्यक्तिहरूलाई बराबरीको अधिकार दिनुस्। जानकी मन्दिरमा किन एउटै जात सधैँभरि पण्डित पुजारी हुनु पर्यो? त्यहाँ एउटा चमारको छोरो पनि पण्डित पुजारी बनाउने व्यवस्था तपाईँ गराउन सक्नुहुन्छ? यदि तपाईँ त्यहाँ गराउन सक्नुहुन्छ, पशुपतिनाथमा पनि दलितलाई पुजारी राख्न सक्ने व्यवस्था बनाउन सक्नुहुन्छ। सयौंको संख्यामा, हजारौंको संख्यामा मन्दिरहरू छन्। कति मन्दिरमा तपाईँको शूद्र समाजको, यादव समाजको, दलितको कुरै छोडो, यादव समाजलाई राख्नुस् त्यहाँ पुजारी? सक्नुहुन्छ? सक्नुहुन्न। जब एउटा सिम्पल कुरा तपाईँ मन्दिरमा पुजारी राख्न सक्नुहुन्न भने तपाईँ त्यो भित्र मान्छेको कति औकात दिन सक्नुहुन्छ त्यो भन्नुस्। एउटा गाउँलाई त पहिला बनाउनुस् न हिन्दू गाउँ। त्यो गाउँमा कोही जाति सानो ठुलो नहोस्, सबै बराबरी होस्, सबैको घरमा रोटी बेटीको सम्बन्ध बनोस्, सबैले आत्मसम्मान पाओस्, कोही जातको आधारमा अपमानित हुनु नपरोस्, कोही जातको आधारमा मारिनु नपरोस्। यस्तो एउटा सिम्पल गाउँ नै बनाएर देखाउनुस् न। जब एउटा गाउँ बनाएर तपाईँ त्यसलाई मोडल बनाउनुहुन्छ नि, त्यसपछि हिन्दू राष्ट्रको कुरा गर्नुहोला। योभन्दा पहिले तपाईँले हिन्दू राष्ट्रको कुरा गरेर दलित, आदिवासी, जनजाति, पिछडाहरूलाई, अल्पसंख्यक समाजका व्यक्तिहरूलाई भड्काउने काम गरिराख्नु भएको छ। यो सरासर अनुचित हो, गलत हो, लोकतन्त्रको विरोधी हो। त्यसैले यो देशका तमाम मूल निवासी व्यक्तिहरूले, तमाम श्रमिकहरूले अब यो बुझ्नुपर्ने बेला आएको छ। यो न्यायको पाठशालाको मार्फत म तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु कि यो देशमा यदि परिवर्तन गर्नु छ भने मनुवादी सिस्टमबाट अलग बस्नुहोस्, मनुवादीको चपेटाबाट अलग आउनुहोस्, उनीहरूको षड्यन्त्रबाट अलग आउनुहोस्, उनीहरूले समय समयमा निर्माण गर्ने नयाँ शक्तिबाट अलग हुनुहोस् र आफ्नो वैचारिकी तयार गर्नुहोस्, आफ्नो समाजलाई सङ्गठित गर्नुहोस्। डाक्टर अम्बेडकरको विचारलाई मान्नुहोस्, गुरु रविदासजीको विचारलाई, सन्त कबीरको विचारलाई, तथागत गौतम बुद्धको विचारलाई अपनाउनुहोस्। त्यसपछि मात्रै मानवता, समता र एकताको बीजारोपण हुनेछ र त्यसपछि मात्रै समृद्ध मानव र समृद्ध समाजको निर्माण गर्न सकिन्छ। अन्यथा जुन धर्म, जुन परिपाटी, जुन संस्कारको मूल कुरा नै, आधार कुरा नै विभेदमा निहित छ, आधार कुरा नै असमानतामा आधारित छ, त्यो असमानतामा आधारित व्यवस्थामा रहेर तपाईँले जतिसुकै चिच्याए पनि, जतिसुकै कराए पनि हुनेवाला केही छैन। आदरणीय साथीहरू, तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद छ, शुभकामना दिन चाहन्छु आज अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा। र म अन्तमा यही कुरा तपाईहरूलाई याद गराउन चाहन्छु, दक्षिण एसियाको मजदुरहरूका निम्ति डाक्टर अम्बेडकरले धेरै मेहनत गर्नुभएको छ। 8 घण्टा आराम, 8 घण्टा मनोरञ्जन, 8 घण्टाको काम र त्यसपछि पनि उहाँले हप्तामा 1 दिन बिदा, हैन, यस्ता व्यवस्थाहरू इन्डियामा गराउनुभयो र त्यसको असर नै नेपालमा पनि पर्यो र बिस्तारै बिस्तारै त्यो बिस्तारै लागू हुँदै गयो। र उहाँको डाक्टर अम्बेडकरको विचार कतिपय व्यक्तिहरूले भन्नुहुन्छ यो त इन्डियाको हो। विचारधारा कुनै देशको हुँदैन साथीहरू। जसरी मार्क्स जर्मनीका थिए त्यसरी नै अम्बेडकर इन्डियामा जन्मेको साँचो हो। तर अम्बेडकर इन्डियामा जन्मदैमा या मार्क्स जर्मनीमा जन्मदैमा त्यो मार्क्सवाद नेपालमा कसैले कुरै गर्नु हुँदैन भन्ने कुरा पनि छैन र अम्बेडकरवाद यहाँ नेपालमा लागू नै हुँदैन भन्ने कुरा पनि छैन। र सबभन्दा बढी कसले यो कुरा प्रचार गरिरहेको छ, त्यही मार्क्सलाई मान्ने, जर्मनीको व्यक्तिलाई यहाँ नायकको रूपमा स्थापित गराउने कम्युनिस्ट व्यक्तिहरूले के भन्छन्, अम्बेडकर भनेको इन्डियाको हो। विचार, अम्बेडकरको विचार मान्ने सबै इन्डियालाई समर्थन गर्छन्। यो तपाईँको उनीहरूले चलाउने हाला हो। हामी त के भन्छौँ भने अम्बेडकर इन्डियामा जन्मे पनि अम्बेडकरको विचार तथागत गौतम बुद्धको विचारबाट प्रेरित छ र तपाईँहरू सबैलाई थाहा नै छ। डाक्टर अम्बेडकर अन्ततः गएर बुद्धको शरणमा जानुभएको थियो र बुद्ध भनेको नेपालको हुनुहुन्छ। त्यसैले डाक्टर अम्बेडकरको विचार पनि नेपालमा जन्मेका तथागत गौतम बुद्धको विचार नै हो। त्यसैले अम्बेडकरको विचार नेपालमा लागू हुनु, उहाँको समता, स्वतन्त्रता, भाइचारा र एकताको विचार नेपालमा नआएसम्म यहाँ कुनै पनि सुधार हुनै सक्दैन। किनभने यहाँको समस्या भनेको जातिवादी हो र जातिवादी समस्या, जातिवादको विनाश गरेर सबै मनुष्यलाई एक बनाउने विचार तथागत गौतम बुद्ध र डाक्टर अम्बेडकरको हो। त्यसैले आउनुहोस् आजको अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा हामी सबैले प्रण गरौँ, मनुवादलाई परास्त गरौँ, ब्राह्मणवादलाई परास्त गरौँ, नस्लको आधारमा एकल जातीय शासन व्यवस्था चलाउनेहरूको विरुद्ध एउटा आन्धीहुरी सिर्जना गरौँ, क्रान्ति र सङ्घर्षको नयाँ रूप निर्माण गरौँ र यो मजदुर दिवसलाई सफल पारौँ। धन्यवाद। जय भीम, जय मूल निवासी।